नेपाल सरकारले लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्रलाई समेटेर गत जेठ 7 गते चुच्चे नक्सा सार्वजनिक गर्यो। उक्त नक्सालाई वैधानिकता दिन प्रतिनिधि सभाले संविधान संशोधन प्रस्ताव स्वीकृत गरेको छ। अब उक्त विधेयक राष्ट्रिय सभाबाट पनि पारित भएर राष्ट्रपतिबाट प्रमाणित हुने क्रममा रहेको छ। कोरोना महाव्याधि विरुद्ध नेपाल लगायत विश्व नै संघर्षरत रहेका बेला अचानक भारतले कालापानी र लिम्पियाधुरा स्थित नेपाली भूभागमा एकतर्फी रूपमा बनाएको सडकको उद्घाटन गरेपछि दुई देशबीच विवाद उत्पन्न भएको छ। भारतको लामो समयदेखिको थिचोमिचोबाट घायल भइसकेका नेपालीहरूलाई यो कार्यले मर्माहत मात्र बनाएन, एक किसिमको आक्रोश नै पैदा गरिदियो। आफ्नो सीमा मिचिएको प्रतिक्रिया स्वरूप नेपाल सरकारले आफ्नो भूभाग समेटेर नयाँ नक्सा सार्वजनिक गर्यो। यसबाट चिडिएको भारतीय पक्षले आफ्ना सञ्चार माध्यम मार्फत अनेक किसिमका प्रोपागान्डा मचाउन सुरु गरे। अर्को छिमेकी देशको इशारा तथा उक्सावटमा नेपालले नयाँ नक्सा सार्वजनिक गर्यो भन्दै भारतीय सञ्चार माध्यम तथा भारतीय सेना प्रमुखले समेत अभिव्यक्तिले आधारहीन प्रोपागान्डा जबरजस्त रूपमा मचाइयो। यसबीचमा भारतका एक कूटनीतिज्ञले भने नेपाल भारत सीमा विवादको समाधान अब कर्मचारीको तहबाट नभएर राजनीतिक तहबाट खोजिनुपर्ने बताएका छन्। नेपालमा भारतीय राजदूतको भूमिका समेत निर्वाह गरिसकेका राकेश सूदले अब विदेश सचिवको स्तरमा हुने वार्ता फलदायी हुन नसक्ने आशय व्यक्त गर्दै उनले भने, मलाई लाग्छ अधिकारी स्तरको वार्ताको सम्भावना कम छ र यसलाई अब राजनीतिक स्तरमा लैजानुपर्छ। नेपालले कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्र स्पष्ट रूपमा देखिने गरी आफ्नो राजनीतिक र प्रशासनिक नक्सा अद्यावधिक गरेपछि भारतले सीमाको कृत्रिम विस्तार गरेको आरोप लगाउँदै नेपालको कदम अस्वीकार्य भएको प्रतिक्रिया दिएको थियो। नक्सा जारी गर्दा नेपालले र त्यसप्रति प्रतिक्रिया व्यक्त गर्दा भारत दुवैले सीमा सम्बन्ध विद्यमान विषय कूटनीतिक वार्ताबाट समाधान गर्नुपर्ने बताएका थिए, तर अहिलेसम्म वार्ता हुन सकेको छैन। केही दिन अघि संसदमा बोल्दै परराष्ट्र मन्त्री प्रदीप गेवालीले भारतले वार्ताका लागि तत्परता नदेखाएको बताएका थिए। भारतका रक्षा मन्त्री राजनाथ सिंहले लिपुलेक उदय तिब्बत जोड्ने सडक उद्घाटन गरेपछि नेपालले आफ्नो भूमिमा भारतले अनाधिकृत रूपमा निर्माण गरेको भन्दै आपत्ति प्रकट गरेको थियो। त्यसको केही सातापछि नेपालले कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्र समावेश गरी नयाँ नक्सा जारी गर्यो। बीबीसी हिन्दीको टेलिभिजन कार्यक्रमका लागि दिएको अन्तर्वार्तामा राकेश सूदले सीमा सम्बन्धी विषयमा केही कमजोरी भारतीय पक्षबाट भएको बताएका छन्। उनका अनुसार नेपालका लागि भारतीय राजदूत तथा भारतीय विदेश सचिवको पदावधि सकिने बेलामा घटनाक्रम विकसित भएकाले स्थिति नियन्त्रण बाहिर गएको हुन सक्छ। त्यसपछि कोरोना भाइरसको समस्या आयो अनि लकडाउन सकिएपछि बैठक गरौँला भन्ने आयो, तर नेपाललाई भारतले बैठक टारिरहेको छ भन्ने लाग्यो। उनले नेपालको निर्णयमा चीनको कुनै पनि भूमिका नभएको आफूलाई लागेको बताएका छन्। चीनले लिपुलेक सम्बन्धी विवादमा कहिले नेपाललाई साथ नदिएको उनको तर्क छ। यदि तपाईँ चीनले भारतसँग गरेको सम्झौता हेर्नुहुन्छ भने पहिले हामीले जब सीमा व्यापार गराउने कुरा गर्दा सन् 2015मा प्रधानमन्त्री मोदी र चीनमा गरिएको सहमतिमा यही कुरा भयो। यसअघि चिनिया प्रधानमन्त्री वेन जियाओ भारत आउँदा पनि यही भनियो। लिपुलेक भन्ज्याङलाई चीनले सधैँ भारतको भाग मानेर सहमति गरेको तर्क गर्दै उनले यस विषयमा सम्भवतः चीनको भूमिका नभएको धारणा व्यक्त गरेका छन्। सन् 2015मा भारत र चीनले गर्दा लिपुलेक हुँदै व्यापारिक मार्ग विस्तार गर्ने सहमति गरेका थिए। सुशील कोइराला नेतृत्व गरेको सरकारले त्यतिबेला नै त्यसप्रति आपत्ति प्रकट गर्दै कूटनीतिक पत्राचार गरेको थियो। नेपाल स्थित भारतीय राजदूतलाई बोलाएर परराष्ट्र मन्त्री गेवालीले कूटनीतिक पत्र दिँदै असन्तुष्टि प्रकट गरेका थिए। सीमा विवाद समाधानका लागि सन् 2014मा विदेश सचिव स्तरीय संयन्त्र गठन गर्ने सहमति भएको थियो, तर यतिका वर्षसम्म पनि उक्त संयन्त्रको बैठक बस्न सकेको छैन। गत वर्षको भदौमा काठमाडौँमा सम्पन्न नेपाल र भारत विदेश मन्त्री स्तरीय बैठकमा पनि संयन्त्रको बैठक तत्काल डाक्ने सहमति भएको थियो। गत कार्तिक 19मा भारतले कालापानी क्षेत्रलाई आफ्नो भूभागमा समावेश गरेर नयाँ नक्सा जारी गरेपछि नेपालले विरोध गर्दै तत्काल विदेश सचिव स्तरीय संयन्त्रको बैठक बस्नुपर्ने माग गरेको थियो। त्यति मात्र होइन, मङ्सिर 6 र 14 पुसमा गरी दुई पटक नेपालले बैठकको मिति समेत प्रस्ताव गर्यो, तर भारतले भने जवाफ फर्काएन। साथै सीमा सम्बन्धी विवादका लागि तत्काल वार्ता थाल्नुपर्ने माग राजनीतिज्ञदेखि जनस्तरबाट समेत भएपछि सरकारले पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई विशेष दूतका रूपमा दिल्ली पठाउने योजना पनि बनाएको थियो, तर दिल्लीले सकारात्मक संकेत नगरेपछि सरकार उक्त निर्णयबाट समेत पछि हटेको थियो।
सीमा सम्बन्धी द्विपक्षीय छलफलका लागि नेपालले गरिरहेको आग्रहलाई बेवास्ता गरिरहेको भारतले उल्टो 26 वैशाखमा एकतर्फी ढङ्गले पिथौरागढ लिपुलेक 80 किलोमिटर सडक खण्डको उद्घाटन गर्यो। उक्त सडक खण्ड अन्तर्गत 19 किलोमिटर खण्ड आफ्नो भूमिमा पर्ने भन्दै नेपालले भारतको उक्त कदमको पनि तत्कालै विरोध गर्यो। तर 29 वैशाखमा भारतले पठाएको उक्त कूटनीतिक नोटमा सडक निर्माणको विरोधसँगै फेरि एकपटक वार्ताका लागि तयार हुन भारतले आग्रह गरेको थियो। भारतले त्यसको जवाब दिएको छैन। अनुकूल वातावरण बनेको खण्डमा मात्र वार्तामा बस्ने प्रतिक्रिया भारतले व्यक्त गरेको छ। भारतका लागि नेपाली राजदूत नीलाम्बर आचार्यले संयन्त्रको बैठकका सम्बन्धमा अब चाँडै नै क्रम भङ्ग हुने दावी गरेका छन्। नेपाल र भारतबीच 1880 किलोमिटर खुल्ला सिमाना छन्। दुई देशले 98% सिमाना समेट्ने नक्सा टुङ्गो लगाइसकेका छन्। तर पश्चिमी नेपालका लिपुलेक, कालापानी र लिपियाद्वारा लिएर विवाद छ। नेपाली अधिकारीहरूको अनुसार यी तीनवटै क्षेत्रको कुल क्षेत्रफल 370 वर्ग किलोमिटर रहेको छ। रणनीतिक मानिने लिपुलेकले भारतको उत्तराखण्ड राज्यलाई चीनको तिब्बतसँग जोड्ने गर्दछ। भारत प्रशासित काश्मीरलाई जाम्बु र काश्मीर तथा लद्दाख क्षेत्रमा विभाजित गरेपछि दिल्लीले गत नोभेम्बरमा नक्सा जारी गर्यो। सन् 1816 को सुगौली सन्धि बाहेक कुनै पनि सन्धिले पश्चिमी सिमानालाई परिभाषित नगरेको भन्दै परराष्ट्र मन्त्री प्रदीप गेवालीले उक्त सन्धिले तीनवटा क्षेत्र नेपालको भएको कुरा स्पष्ट रहेको उल्लेख समेत गरिसकेका छन्। भारतले नयाँ नक्सा जारी गरेको जवाफमा नेपालले पनि नयाँ नक्सा जारी गरिसकिएको छ र त्यसलाई प्रतिनिधि सभाबाट पारित भइसकेको छ भने राष्ट्रिय सभाबाट पारित गराउने क्रममा रहेको छ। नेपाल भारत सीमा विवादको समाधान अब कर्मचारीको तहबाट नभएर राजनीतिक तहबाट खोजिनुपर्ने बताएका छन्। नेपालमा भारतीय राजदूतको भूमिका समेत निर्वाह गरिसकेका राकेश सूदले अब विदेश सचिवको स्तरमा हुने वार्ता फलदायी हुन नसक्ने आशय व्यक्त गर्दै उनले भने, मलाई लाग्छ अधिकारी स्तरको वार्ताको सम्भावना कम छ र यसलाई अब राजनीतिक स्तरमा लैजानुपर्छ। नेपालले कालापानी, लिपुलेक र लिपियाधुरा क्षेत्र स्पष्ट रूपमा देखिने गरी आफ्नो राजनीतिक र प्रशासनिक नक्सा अद्यावधिक गरेपछि भारतले सीमाको कृत्रिम विस्तार गरेको आरोप लगाउँदै नेपालको कदम अस्वीकार्य भएको प्रतिक्रिया दिएको थियो। नक्सा जारी गर्दा नेपालले र त्यसप्रति प्रतिक्रिया व्यक्त गर्दा भारत दुवैले सीमा सम्बन्ध विद्यमान विषय कूटनीतिक वार्ताबाट समाधान गर्नुपर्ने बताएका थिए। तर अहिलेसम्म वार्ता हुन सकेको छैन।